म आज बिहान उठेर एउटा ड्रम ट्युटोरियल भिडियो हेरिरहेको थिएँ है ड्रम कसरी रेकर्ड गर्ने भनेर के त्यो मिडीहरू चलाएर हुन्छ नि इलेक्ट्रिक ड्रम्स अनि भेरी सिम्पल ट्युटोरियल तर त्यसले इङ्ग्लिसमा बोलिरहेको थियो है अनि कस्तो गाह्रो भयो के बुझ्न अनि म बिहानै 6 बजे है आधा निन्द्रामा भएर पनि होला एकदम गाह्रो भयो बुझ्न अनि कस्तो रिस उठ्यो क्या हुन्छ नि साला किन नेपालीमा छैन यस्तो भिडियो नेपालीमा बनाए भइहाल्यो नि किन इङ्ग्लिस बुझिराख्नु पर्यो हैन अनि अति रिस उठ्यो अनि त्यसपछि ल अब भिडियो बनाइदिनु पर्यो भनेर सोचे क्या अनि फेरि म गिटार बजाउने मान्छे है फेरि अब यो ट्युटोरियल भिडियोहरू बनाइराख्दाखेरि अलिकति हुन्छ नि अलिकति अप्ठ्यारो लाग्छ के मलाई चाहिँ लाज लाग्छ है बोल्न ओर्न अनि ल त्यही पनि अब बनाइदिनु पर्यो अब जहिले पनि अप्ठ्यारो मान्नु पनि भएन हैन कतिजनाले सिक्न खोजिरा हुन्छ अनि ल अब बनाइदिउँ न त भनेर आज मैले यो बनाउन खोजिरा हो है मैले रेकर्डिङ गर्न थालेको लगभग 7 वर्ष जस्तो भयो त्यस्तो प्रोफेसनल रेकर्डिङ हैन तर म आफ्नो रेकर्डिङहरू गर्छु अनि साथीहरुको गरिदिन्छु मिक्सहरू गरिदिन्छु हैन अनि हुन्छ नि अब सबैले सिक्यो भने सजिलो हुन्छ जस्तो लाग्छ किनभने आफ्नो म्युजिक बनाउने अनि घरमा आफ्नो रेकर्ड गर्ने हैन त्यो भयो भने रिफरेन्स हुन्छ आफूले पछि सुनेर फेरि त्यो म्युजिकलाई अगाडि बढाउनलाई अनि त्यस्तै यसको धेरै अब बेनिफिट्सहरु छ है त्यही भएर सिकाइदिउँ न त भनेर अनि फेरि म त्यस्तो जान्ने पनि हैन है किनभने अब मेरो साथीहरु एकदम धेरै राम्रो रेकर्डिङ गर्नेहरु पनि छ हैन र मैले चाहिँ यो ट्युटोरियल एकदम बेसिक हुन्छ नि कहिले रेकर्डिङ नगरेको मान्छेहरुले कसरी स्टार्ट गर्ने भनेर अनि के सामान चाहिन्छ अनि जस्ट त्यो उनीहरुलाई युज टु इट बनाउने के हुन्छ नि त्यसको लागि बनाउन आँटेको है नथिङ सिरियस अनि मैले यो लाइक सब्स्क्राइब अनि त्यस्तोहरुको लागि बनाएको हैन त्यसैले त्यो नगरे पनि हुन्छ है सिक्न मन लाग्नेले हेर्ने हैन अनि सिक्ने अनि अरु केही सोध्नु पर्यो भने चाहिँ अनि मलाई सोध्यो हुन्छ है मेसेज पढाए पनि हुन्छ कमेन्टमा लेखे पनि हुन्छ हैन जे गरे पनि हुन्छ है मलाई सोध्यो भने अनि म यसपछिको अरु भिडियोहरु बनाउन ट्राई गर्छु है त ल सुरु गरौँ है ल अब हामीलाई रेकर्डिङ गर्नलाई बेसिक चाहिने कुराहरु हैन सुरुमा त्यो हेरौँ अनि त्यसपछि त्यसलाई सेटअप कसरी गर्ने अनि त्यो हुन्छ नि अरु हेरौँला फर्स्टमा हामीलाई चाहिन्छ एउटा कम्प्युटर है कम्प्युटर ल्यापटप जे भए पनि हुन्छ है जेनरल नर्मल ल्यापटप त्यस्तो बब्बाले ताउता त्यो चाहिँदैन त्यो दुनिया के भएको हैन सिम्पल भयो हुन्छ अनि त्यसपछि कम्प्युटर पछि हामीलाई एउटा चाहिन्छ अडियो इन्टरफेस है अडियो इन्टरफेस म चाहिँ PRESONUS 22 VSL भनेर चलाउँछु हैन मैले यो चलाएको भयो लगभग 7 वर्ष हुन्छ नि यो मेरो फर्स्ट अडियो इन्टरफेस हो अनि नभए अहिले फोकसराइटहरु भन्ने छ अनि एम अडियो जे लिए पनि हुन्छ है जे लिए पनि हुन्छ अनि त्यसपछि जस हामीलाई एउटा अडियो इन्टरफेस चाहिन्छ यसको काम चाहिँ के भन्दाखेरि गिटारदेखि आएको साउन्ड यहाँ छिराउने अनि यसले चाहिँ यहाँदेखि चाहिँ कम्प्युटरमा जान्छ अनि यसले चाहिँ यहाँ चाहिँ लानु मिल्ने फर्मेटमा यसले चेन्ज गर्छ क्या साउन्डलाई हुन्छ नि त्यसको त्यहाँको साउन्डलाई हुन्छ नि एम्पको साउन्ड अथवा गिटारको साउन्डलाई अनि त्यसपछि यसको काम चाहिँ त्यो हो खासमा हैन अनि सुरुमा गिटारदेखि यहाँ आउँछ हैन यसमा आउँछ अनि यहाँ अब लेभलहरु हुन्छ यो मिलाउने हैन अनि त्यसपछि अहिले यो म एकछिनमा बिस्तारै बनाउला अनि त्यसपछि यसलाई यहाँ गिटारको साउन्ड यहाँ आएपछि यसको चाहिँ यहाँ USB देखि कम्प्युटरमा जान्छ हैन अनि यसको एउटा ड्राइभर हुन्छ त्यो इन्स्टल गरेपछि अनि कम्प्युटरमा गिटार रेकर्ड गर्न मिल्छ अहिले मैले भोकल रेकर्ड गरिरहेको छु यहाँ हैन हो यहाँ अहिले मैले भोकल रेकर्ड गरिरहेको छु यो मेरो माइकको तार हो है यहाँ है यो मेरो माइकको तार आइरहेको छ यहाँ अनि त्यो मेरो भोकल त्यहाँ रेकर्ड भइरहेको छ हैन अनि कम्प्युटर अडियो इन्टरफेस अनि त्यसपछि हामीलाई चाहिन्छ मोनिटर है मोनिटर दुईटा लेफ्ट एन्ड राइट स्टेरियो हैन अनि त्यसपछि हामीलाई एउटा चिया पनि चाहिन्छ है दामी किनभने दिमाग खराब हुन्छ क्या यो रेकर्डिङ गर्दाखेरि कहिले अनि चिलमा बस्नलाई अनि त्यसपछि कम्प्युटर अडियो इन्टरफेस मोनिटर हैन त्यो मोनिटर चाहिँ यो मेरो JBL को हो है अलिकति महँगो हुन्छ होला तर जस्तै लिए पनि हुन्छ अलिक सस्तो खालके एम अडियोको हुन्छ नि अलिकति सानो
हुन्छ नि अलिकति सानो होइन र लिए हुन्छ है मोनिटरको लागि चाहिँ नभए त्यो पनि सकिँदैन भने चाहिँ एउटा राम्रो हेडफोन्स लिने 2-4 हजारमा होइन अनि त्यसबाट त्यो हेडफोन्सलाई चाहिँ यसमा जोड्नु मिल्छ क्या पछाडिदेखि यहाँ हुन्छ हेडफोन्सको लागि होइन यहाँ हेडफोन्सको लागि हुन्छ मैले चाहिँ स्प्लिट गरेर 2टा हेडफोन्स निकाल्ने बनाएको छु तर यसको एउटा हुन्छ क्या यहाँ हेडफोन्सको साइन देख्नुभयो नि हो यहाँ चाहिँ अनि हेडफोन्स जोड्ने होइन अनि हेडफोन्स राम्रो खालको भयो भने हेडफोन्समै सुन्दा नि हुन्छ मोनिटर चाहिँदैन खासमा सुरुमा है त्यसबाट अर्को कुरा हामीलाई के चाहियो भन्दाखेरि एउटा ड चाहिन्छ हामीलाई ड भनेको चाहिँ डिजिटल अडियो वर्क स्टेसन हुन्छ नि जेनरली भन्दाखेरि एउटा सफ्टवेयर जुनमा चाहिँ म्युजिक रेकर्ड गर्नु मिल्छ हुन्छ नि मैले चाहिँ क्युबेस 5 चलाइरहेको छु यो चलाएको मैले भयो सुरुदेखि चलाएको भए 7 वर्ष है क्युबेस 5 भन्ने हो अहिले क्युबेस 10 12 कति आइसक्यो तर मलाई चाहिँ यो मनपर्छ किनभने यो सिम्पल छ होइन नि यसले म गरिरहेको छु कि रेकर्डिङ हुन्छ नि मैले गर्नुपर्ने सबै कुरा गर्नु मिल्छ यहाँ है यति भयो अहिलेको लागि अनि त्यसपछि अब यसलाई सेटअप कसरी गर्ने म भन्छु है त ल अब सेटअप कुरा गरौँ है हल्का है सेटअप कसरी गर्ने भनेर सुरुमा कम्प्युटरमा चाहिँ सुरुमा कम्प्युटरलाई अन गर्ने है सुरुमा अन चाहिँ गर्नुपर्छ अनि अन भएपछि अनि त्यस पछाडि यो सफ्टवेयर इन्स्टल गर्ने के डाउनलोड गरेर हुन्छ नि क्युबेस 5 पैसा छ भने किन्ने होइन पैसा छैन भने अब थाहा छ चाहिँ के गर्नुपर्ने होइन क्युबेस 5 डाउनलोड गर्ने इन्स्टल गर्ने होइन अनि त्यस पछाडि एउटा चाहियो अडियो इन्टरफेस जुन भयो भने होइन अनि मैले अघि भनिहालेँ माइक गिटार जेको पनि यहाँ आउँछ अनि यहाँदेखि चाहिँ साउन्ड युएसबी थ्रु भएर यहाँ आउँछ सफ्टवेयरमा हुन्छ डमा अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा हेडफोन्सदेखि सुन्नु मिल्ने भोल्युम हुन्छ एउटा मेन भोल्युम भयो अनि यो चाहिँ लेभल हो क्या हुन्छ नि यो क्लिप भनेर देखाइरहेको छ यो कहिले पनि रेकर्ड गर्दाखेरि यहाँ रातो चाहिँ बोल्नु हुँदैन ठिक्क त्यो रातो बोल्नुभन्दा अलिकति तल सेटअप गर्नुपर्छ होइन अनि साउन्ड लिने हो अनि यो मिक्सर भन्ने अहिले चाहिँदैन यसलाई फुल गरिराखे हुन्छ होइन अनि यसको पछाडि चाहिँ के हुन्छ भन्दाखेरि पछाडि चाहिँ यसको मोनिटरलाई आउट गर्ने हुन्छ लेफ्ट राइट होइन राइट लेफ्ट एक्चुअली अनि त्यस पछाडि त्यो युएसबी अघि कम्प्युटरमा जाने युएसबी यहाँ आउँछ यसको मिडी हुन्छ अहिले मिडीको कुरा नगरौँ होइन अनि त्यस पछाडि यहाँ यसको हेडफोन्स हाल्ने ठाउँ छ मैले चाहिँ हेडफोनलाई स्प्लिट गरेर 2टा बनाएको छु खासमा किनभने मैले भोकल रेकर्ड गरिरहेको थिएँ अनि 2टा हेडफोन्स चाहिरहेको थिएँ क्या तर एउटा हेडफोन्स हाल्ने यहाँ हुन्छ है अनि त्यो हेडफोन्स हाल्ने होइन यसको कन्भर्टर हुन्छ खासमा हेडफोन्सको यत्रो ठुलो ज्याक हुँदैन तर कन्भर्ट गर्ने हुन्छ त्यो जहाँ पनि पाउँछ होइन हेडफोन्सको हाल्ने यता अनि कन्भर्ट गर्ने एउटा यसमा 2टा छ एउटा पनि हुन्छ है अनि त्यो भए चाहिँ यति हो यसको सेटअप होइन अनि यो यसको साउन्ड मोनिटरमा जान्छ अनि अब मैले यहाँ बोलिरहेको छु होइन मैले यहाँ बोलेको साउन्ड यहाँ गइरहेछ यहाँदेखि यहाँ कम्प्युटरमा गएर चाहिँ अनि सफ्टवेयरमा गएर होइन अनि त्यस पछाडि त्यहाँदेखि अनि फेरि यसले मोनिटरमा पठाइरहेछ हुन्छ नि साउन्ड लेफ्ट राइट स्टेरियो होइन ल है त अब म स्क्रिन मोड गर्छु अनि म स्क्रिनमा देखाउँछु मैले के कसरी चलाइरहेको छु भनेर है त ल ल अब म यहाँ मेरो कम्प्युटरमा के भइरहेछ म देखाउँछु है के रहेछ डेस्कटपमा ठिकै छ के अरे ल यो ड्राइभर हुन्छ सुरुमा अडियो इन्टरफेस किनेपछि त्यसको ड्राइभर दिन्छ सिडी हुन्छ होइन सिडी छैन भने सफ्टवेयर गुगलमा चाहिँ डाउनलोड गरे हुन्छ क्या जस्तै गुगलमा गएर मेरो अडियो वर्क्स 22 VSL भयो होइन अनि यसलाई चाहिँ यसको ड्राइभर भनेर हुन्छ कि यहाँ हुन्छ नि अडियो बक्स 22 VSL ड्राइभर्स भनेर आइहाल्यो होइन त्यसबारी त्यहाँ डाउनलोड भनेर नै आइसक्यो क्या त्यहाँ गएर अनि डाउनलोड गर्ने हुन्छ कि हुन्छ नि कहाँ छ यसको अब ओके यहाँ छ नि डाउनलोड अब 64 विन्डोज 10 64 बिट रहेछ मेरो होइन अब त्यो कुन छ अब तपाईँहरूको कुन छ हुन्छ नि 7 छ कि 6 नट 6 7 छ कि 8 छ कि कति छ होइन त्यो यहाँ सेलेक्ट गर्ने कुन चाहिँ हो विन्डोज होइन अनि त्यसपछि डाउनलोड न त्यो आएर त्यहाँ बस्छ डाउनलोडमा होइन अनि त्यसलाई इन्स्टल गर्ने होइन त्यो इन्स्टल गरिसकेपछि यस्तो ड्राइभर आउँछ यो ड्राइभर आइसकेपछि चाहिँ यो अडियो इन्टरफेस अब यो कम्प्युटरमा चाहिँ सेटअप भयो के भन्छ नि त्यस पछाडि कम्प्युटरमा बजेको कुराहरू अब यो ड्राइभर थ्रु गएर चाहिँ अघि देखाएको मोनिटरमा जान्छ हुन्छ नि र रेकर्ड गर्दाखेरि साउन्ड आउँदाखेरि अडियो बक्समा आएर चाहिँ
के अरे सफ्टवेयरमा आउँछ रेकर्डिङ सफ्टवेयरमा है फर्स्ट थिङ ड्राइभर इन्स्टल गर्नुपर्छ अडियो इन्टरफेसको होइन अनि त्यस पछाडि हामी जानुपर्छ अघि मैले भनिहालेँ क्युबेस भन्ने कुरा रेकर्ड गर्नुपर्छ भने मैले होइन क्युबेस अर एनी अदर हुन्छ नि मेरो चाहिँ क्युबेस 5 छ अनि त्यस पछाडि क्युबेस 5 ओपन गर्नु अब म क्युबेसमा चाहिँ त्यो अडियो इन्टरफेस कसरी चाहिँ सेटअप गर्ने भनेर म सिकाउँछु के हुन्छ नि यसरी आउँछ होइन त्यस पछाडि त्यसलाई न्यू प्रोजेक्ट गर्ने त्यसरी एम्प्टी गर्ने एम्प्टीमा हुन्छ त्यहाँ होइन एम्प्टी गर्ने ओके गर्ने है त त्यस पछाडि यसलाई अब कहाँ गएर सेभिङ गर्ने भन्यो ल मेरो क्युबेस रेकर्डिङ्समा फर एक्जाम्पल ओके लेट्स मेक द न्यू फोल्डर होइन नयाँ फोल्डर बनाऊँ अनि त्यस पछाडि त्यसमा ओके लेसन 1 भनेर हालिदिउँ न त होइन अलरेडी रहेछ लेसन 1 2 भनेर हालिदिउँ है त ल त्यसलाई लेसन 2 लाई सेलेक्ट गर्ने ओके गर्ने अब यो त्यहाँ गएर बस्छ है स्याम्पल रेट ह्याज चेन्ज्ड अरे ओके रिमाइन्ड मी लेटर होइन त्यस पछाडि यो चाहिँ मेट्रोनमहरूको लागि हो होइन यसलाई चाहिँ F2 थिच्ने होइन यो टास्क बारलाई चाहिँ लुकाउनु पर्छ है नलुकाए पनि हुन्छ तर म चाहिँ लुकाउँछु त्यस पछाडि यसरी आउँछ है अनि यसरी आउँदाखेरि चाहिँ अब त्यो अडियो इन्टरफेसलाई चाहिँ कसरी क्युबेसमा त्यसलाई लिङ्क गर्ने त हुन्छ नि राउटिङ भन्छ कि त्यसलाई हुन्छ नि त्यसलाई कसरी राउटिङ गर्ने भन्दाखेरि चाहिँ क्युबेसमा यहाँ देख्नुभयो डिभाइस भन्ने छ होइन डिभाइस सेटअपमा जाने त्यस पछाडि VST अडियो सिस्टम भनेर हुन्छ यसले के देखाइरहेछ त्यो ड्राइभरको नाम देखाइरहेछ के अडियो बक्स ASI हो ड्राइभर भनेर होइन त्यो चाहिँ मेरो अडियो इन्टरफेसको ड्राइभर हो त्यो अटोमेटिकली त्यहाँ आउँछ अनि त्यसलाई सेलेक्ट गर्नुपर्छ कि अरूलाई होइन त्यसलाई सेलेक्ट गर्नुपर्छ होइन त्यस पछाडि त्यही हो स्विच भन यस ओके स्विच होइन त्यस पछाडि अरू केही चलाउनु पर्दैन हुन्छ नि सुरुमा केही चलाउनु पर्दैन अरू ओके गरिदिने त्यो भएपछि अब गिटारदेखि आएको साउन्ड अडियो बक्समा गएर सफ्टवेयरमा के अरे यो डमा चाहिँ रेकर्ड हुन्छ अब लेट्स क्रिएट वान अडियो ट्र्याक एउटा अडियो ट्र्याक बनाऊँ होइन यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि राइट क्लिक गर्ने यहाँ अनि त्यस पछाडि अडियो ट्र्याक होइन अनि त्यस पछाडि मोनो गरे हुन्छ गिटार भोकल्सको लागि मोनो गरे हुन्छ ड्रम्सहरूको लागि चाहिँ स्टेरियो गर्छ जस्ट बेसिक चाहिँ मोनोदेखि सुरु गरौँ न है मोनो गर्ने अनि ओके गरिदिने भनेपछि त्यहाँ आयो अब होइन त्यहाँ आएपछि चाहिँ अब यो अन गऱ्यो भने मैले बोलेको सुन्छ होइन अन गरेन भने मैले बोलेको सुन्दैन है यति गरौँ त्यस पछाडि रेकर्ड कसरी गर्ने भन्दाखेरि अब क्युबेसमा चाहिँ यसलाई यो बटन रातो हुनुपर्छ होइन त्यो भनेको रेकर्ड हो त्यस पछाडि स्पेस थिच्ने नर्मल्ली प्रायः जस्तो सफ्टवेयरमा स्पेसै हुन्छ जस्तो लाग्छ मलाई है अनि त्यो स्पेस थिच्ने अनि त्यस पछाडि यहाँ गएर रेकर्ड थिच्दै हुन्छ कि यसरी अब रेकर्ड हुन थाल्यो डाइरेक्ट रेकर्ड थिच्दै नै हुन्छ खासमा हुन्छ नि रेकर्ड हुन थाल्यो मैले बोलेको रेकर्ड भइरहेछ होइन त्यसलाई मैले अनि अब पछि प्ले गर्दाखेरि चाहिँ अब मोनिटरमा आउँछ क्या त्यो अघि मैले देखाएको मोनिटरमा बज्छ कि यसको अटोमेटिकली हो सुन्यो नि होइन ल है त अब अहिलेलाई यति गरौँ होइन अनि त्यस पछाडि प्लगइन्सहरू भनेर हुन्छ अनि त्यस पछाडि हुन्छ नि अब गिटारहरू बजाउँदाखेरि त्यसलाई अब भर्चुअल एम्पहरू चलाउनु मिल्छ अनि त्यस पछाडि भर्चुअल ड्रम्सहरू हुन्छ नि त्यो चाहिँ अलिक पछि गर्नु पर्ला किनभने एकैतालमा धेरै भयो भने फेरि त्यो कन्फ्युजिङ हुन्छ क्या हुन्छ नि अहिलेलाई चाहिँ रेकर्डिङ गर्ने भए चाहिँ स्क्रचदेखि यति चाहिँ गऱ्यो भने अनि त्यस पछाडि जस समथिङ इज रेकर्डिङ देयर हुन्छ नि त्यो थाहा हुन्छ क्या आफूलाई त्यो अब रेकर्ड हुन थाल्यो भनेर हुन्छ नि अब त्यसलाई राम्रो कसरी गर्ने भनेर चाहिँ अनि अर्कोमा गर्नु पर्ला नि होइन र है त
केही बुझेन अनि क्वेसन्सहरू छ भने चाहिँ अनि मलाई त्यो कमेन्टमा लेख्दै पनि हुन्छ होइन। अनि मलाई पर्सनली चिन्छ भने चाहिँ मलाई म्याच पढाइ नै हुन्छ, तर म बिजी छु भने चाहिँ म फेरि भन्दिनँ होइन। फ्री छ भने म भन्छु है त, नभए कमेन्ट गरेर राखेको हुन्छ अनि म लेख्छु नि त्यहाँ है, केही कन्फ्युजिङ भयो भने है त। ल बाई।